कलियुग साधन ज्ञान असंभव। पहले ही बताइयो कलियुग में ज्ञान संभव नहीं छैन। त्यसो त यति भनेर अगाडि बढे पनि हुन्छ, किनकि हाम्रोमा भनाइ छ नि नजाने गाउँको बाटो किन सोध्नु। जब यो बाटोबाट हामी हिँडेर पुग्नै सक्दैनौं भनेर थाहा भयो भने फेरि त्यसको निधि खोजी किन गर्नु र। तर हाम्रो मन त्यस्तो छैन। फेरि हाम्रो मनलाई त सबै चिज चाहिन्छ। किन नसक्ने रे, कहाँ हुन्छ, म सक्छु कि के थाहा, आउँछन् नि प्रश्नहरू। त्यसैले अलिकति चर्चा गर्न आवश्यक छ। सबैभन्दा पहिले त यो ज्ञान मार्ग के हो त्यसैको बारेमा बुझ्नु पर्यो। त्यसैगरी योग मार्ग पनि हामी सुन्दछौं, भक्ति मार्ग पनि सुन्दछौं। आउनुहोस् कमसे कम मार्गको परिचय गरौं। चारवटा बाटा थिए, एउटा कर्म, त्यो त हामीले छोडिसक्यौं। अब अरु तीनवटा बाटो रहे। यो योग ज्ञान अन्तर्गत नै पर्छ। जब हामी तीनवटा मार्गको बारेमा चर्चा प्रारम्भ गरेका थियौं नि, यसअघि वेदमा तीनवटा काण्ड छन् भनेका थियौं, कर्म काण्ड, ज्ञान काण्ड र उपासना काण्ड। ज्ञान काण्ड अन्तर्गत नै ज्ञान मार्ग र योग मार्ग पर्दछन्। त्यसैले यी मार्गहरूको बारेमा पनि बुझौं के हुन्। कलियुग साधन ज्ञान असंभव। कृष्ण परमात्मा ब्रह्म प्राप्ति पथ। परमात्मा ब्रह्म प्राप्ति पथ। भक्ति योग अनि ज्ञान असंभव। अब के होता ज्ञान मार्ग, यहां बताइयो। कृष्ण परमात्मा र ब्रह्म प्राप्ति पथ को नाम क्रमशः के हो? भक्ति, योग र ज्ञान। हेर्नुस्, भगवानका तीनवटा स्वरूप हुन्छन्। वदन्ति तत्त्वविदस् तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। 1, 2, 11 भागवत वेदव्यासले तीनवटा स्वरूप बताउनु भयो। के पहिलो स्वरूपको नाम हो ब्रह्म, दोस्रो परमात्मा, तेस्रो भगवान। अब केलाई, कुन स्वरूपलाई ब्रह्म भन्ने, कुन स्वरूपलाई परमात्मा भन्ने, कुन स्वरूपलाई भगवान भन्ने संक्षिप्तमा बुझौं। यी तीनवटै स्वरूप ब्रह्म, परमात्मा र भगवान, तीनवटै स्वरूपमा अनन्त शक्तिहरू हुन्छन्। तर ब्रह्मको कुनै पनि शक्ति प्रकट हुँदैन। परमात्मामा अनन्त शक्ति प्रकट हुन्छन् तर लीला र परिकर हुँदैनन्। भगवानमा अनन्त शक्ति पूर्ण रूपले प्रकट हुन्छन् र लीला परिकर पनि हुन्छन्। यो भिन्नता हो। शक्ति पनि प्रकट नभएको हुनाले ब्रह्मको नाम पनि हुँदैन, रूप पनि हुँदैन, गुण पनि हुँदैन, लीला पनि हुँदैन, केही पनि हुँदैन। परमात्माका अनन्त शक्ति प्रकट हुन्छन्, त्यसैले अनन्त नाम हुन्छ, अनन्त रूप हुन्छ, अनन्त गुण हुन्छन्। भगवानका अनन्त नाम, अनन्त रूप, अनन्त गुण इत्यादि सँगसँगै अनन्त लीला र अनन्त परिकर हुन्छन्। ब्रह्मले केही पनि गर्दैन, त्यसैले ब्रह्म अकर्ताको स्वरूप हो। परमात्माले न्याय गर्छ,
प्रत्येक जीव को कर्म को हिसाब किताब राख्ने, प्रत्येक कर्म को निश्चित समयमा फल दिने एउटा न्यायाधीश समान यो कार्य कसले गर्छ? परमात्माले। र भगवानले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ भक्तहरूमाथि। त्यसैले यी तीनवटा स्वरूप हुन्, एउटा ब्रह्म, एउटा परमात्मा र एउटा भगवान। ब्रह्मलाई प्राप्त गर्ने मार्गको नाम हो ज्ञान मार्ग, परमात्मालाई प्राप्त गर्ने मार्गको नाम हो योग मार्ग, र भगवानलाई प्राप्त गर्ने मार्गको नाम के हो? भक्ति। कुरा बुझ्नुभयो? भक्ति मार्ग तीनवटा। ब्रह्मलाई प्राप्त गर्ने मार्गको नाम के हो? ज्ञान मार्ग। परमात्मालाई प्राप्त गर्ने मार्गको नाम के हो? योग मार्ग। र भगवानलाई प्राप्त गर्ने, भगवान भन्नाले भगवान राम, कृष्ण, शंकर, दुर्गा इत्यादि सबै सगुण साकार, उहाँहरूलाई प्राप्त गर्ने मार्गको नाम के हो? भक्ति मार्ग। त्यसैले तीनवटा मार्ग छन्। हामी अहिले कुन मार्गको बारेमा चर्चा गर्दैछौँ? ज्ञान मार्गको बारेमा, ब्रह्मलाई प्राप्त गर्ने मार्गको बारेमा। ब्रह्म भन्नाले भगवानको निर्गुण निर्विशेष निराकार स्वरूप। अनन्त शक्ति छन् तर शक्ति प्रकट हुँदैनन्, त्यसले नाम पनि छैन, रूप पनि छैन, केही पनि छैन, अकर्ता स्वरूप, केही पनि गर्नुहुन्न ब्रह्मले। त्यो स्वरूपलाई प्राप्त गर्ने मार्गको नाम ज्ञान मार्ग हो, जसको बारेमा हामी चर्चा गर्न जाँदैछौँ। कलियुग साधन ज्ञान असंभव, साधन चतुष्टय हुनु परछ पहिले, अनिमात्र प्रवेश ज्ञान असंभव, ज्ञान मार्गमा प्रवेश पाउनको निम्ति, भर्ना हुनको निम्ति चारवटा साधनले सम्पन्न हुनुपर्छ। पहिले साधन चतुष्टय सम्पन्न एव संन्यस्तुमर्हति, संन्यासोपनिषद 2:1। पहिले चारवटा साधनले सम्पन्न बन वेदले बतायो। के हुन्? शान्तो दान्तो परतस तितिक्षा। र यसैलाई आदि जगत गुरु श्री शंकराचार्यजीले विवेक, वैराग्य, समाधि, सट सम्पत्ति र मुमुक्षुत्व गरेर बताउनु भयो। के हुन् यी? सरस्वती बुझौं। विवेक, विवेक भन्नाले आत्मा र अनात्माको बीचमा ज्ञान होस्। त्यसपछि वैराग्य, वैराग्य भन्नाले तीनै लोकको ऐश्वर्य अगाडि राखिदियो भने पनि त्यसमा अलिकति पनि आसक्ति नहोस्। हामी त अस्ति मैले बताएको थिएँ नि, आज 1000 रुपियाँ त्यहाँ मिटिङमा गएर भत्ता आउने रहेछ भने त्यतै जाउँ, प्रवचन त के छ र, भोलि पनि हुन्छ रे। हामी त 1000 मा फस्छौं। वैराग्य, पूर्ण वैराग्य होस् ज्ञान मार्गमा प्रवेश गर्नको निम्ति। ए आइज तँलाई राजा बनाइदिने रे, त्यहाँ भन्दा पनि मलाई राजा पनि बन्नु छैन। गुरुजी बताउनुहोस् अगाडि, आज्ञा गर्नुहोस् के भन्दैछ ब्रह्मसूत्रले। यति वैराग्य हो। त्यसपछि समाधि, षट सम्पत्ति, सम इत्यादि 6वटा सम्पत्तिले युक्त होस्। सरस्वती सुन्नुहोस्, सम भन्नाले मनमाथि नियन्त्रण, मनमाथि नियन्त्रण। मनमाथि त अर्जुन समान जितेन्द्रियले पनि हार माने। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलभद्रणम। 6:34 गीता। हे प्रभु, मन अत्यंत चंचल छ। चंचलता त मनको धर्म हो। चंचलत्वम मनो धर्मो बन्हेर धर्मो यथोष्णता। महोपनिषद
4:98 जसरी आगो को धर्म हो ताप दिनु त्यसै गरी मनको धर्म नै हो चञ्चलता। क्षणम आयाति पातालम क्षणम याति नवस्थलम। महोपनिषद 3:24 एक क्षणमै मन पातालमा जान्छ, एक क्षणमै आकाशमा जान्छ। वेदले त यहाँसम्म बताएको छ अपिवन्य सनद ब्रह्मन विषमश्चित्त निग्रह। महोपनिषद 3:20 कसैले आगो खायो रे यो पत्याउन सकिन्छ, बरु कसैले मनमाथि निग्रह गर्यो, मनमाथि नियन्त्रण गर्यो सम्भव नै छैन। तर ज्ञान मार्गमा प्रवेश पाउनको लागि मनमाथि नियन्त्रण हुनु पर्यो। हाम्रो छैन नि, कहाँ मनमाथि नियन्त्रण हुनु? हामी त एकदम मजासँग हाँसी हाँसी गाउँछौँ, बसमा छैन मेरो मन भन्दै। तर ज्ञान मार्गमा प्रवेश गर्नको लागि कसरी हुन्छ थाहा छैन। पहिला मनमाथि कन्ट्रोल गर अनि बल्ल हो। त्यसै गरी दोस्रो दम भन्नाले इन्द्रियमाथि निग्रह होस्। अगाडि कसैले निम्बुवा सादिरहेको छ, भोगटे साधेको देख्दाखेरि पनि मुखमा पानी नआओस्, जितेन्द्रिय। हाम्रो देख्दाखेरि के अहिले उस्तै भन्दैखेरि मुखमा पानी आयो होला, सुन्दैखेरि। त्यसपछि उपरति सम्पूर्ण विषयबाट मन उपरत भएको होस्, हटेको होस्। तितिक्षा, सहनशीलता, जाडो गर्मी, सुख दुःख, शारीरिक ती सबैलाई एक समान ठानेर सहन गर्न सकोस्। हामीलाई त जाडो गर्मी के मच्छरदेखि पनि झुल चाहिन्छ, हामी कहाँ ज्ञान मार्गमा प्रवेश गर्न सक्छौं। श्रद्धा, पूर्ण विश्वास गुरु र वेद शास्त्रमाथि। समाधान भन्नाले संसारमा सुख छैन, केवल ब्रह्मबाट नै सुख मिल्छ। यसको पूर्ण निश्चयलाई भन्छन् समाधान। यति होस् पहिले बल्ल ज्ञान मार्गमा भर्ना हुन सक्छ, भर्ना हुन्छ बल्ल। भक्ति मार्गमा त हामी अस्ति नैदेखि आएर 5-6 दिन सुनिसक्यौं नि। ज्ञान मार्गमा भएको भए सुन्नै पाइँदैन थियो, किनकि पहिला यी 4वटा साधनले युक्त हुनु पर्यो, अनि बल्ल सुन्न पाइन्छ, बल्ल श्रवण आउँछ, त्यसपछि मनन, त्यसपछि निधिध्यासन, बल्ल अन्तिममा समाधि। यो हो ज्ञान मार्ग। त्यसैले प्रवेश नै पाउन कठिन। अझ त्यसपछि कलियुग साधन ज्ञान असंभव। भन्ननी गारो अनि बुझ्न झन् गारो। साधन झन गारो ज्ञान असंभव। बारंबार पतन को खतरा। बार पतन को अंत मिल्छ आत्मज्ञान असंभव।
मानिलिनु साधनले युक्त छ कोही चारवटा भर्ना भयो ज्ञान मार्गमा को कक्षामा। अब गुरुले सम्झाउँदै हुनुहुन्छ, के सम्झाउँदै हुनुहुन्छ? सबै भ्रम हो, केवल ब्रह्म एउटा सत्य हो। सबै भ्रम हो, जे मैले देखिरहेको छु त्यो रुख त्यो रुख होइन, के हो? भ्रम हो। भ्रम भन्नाले मनले कल्पना गरेर। अब यदि मनले कल्पना गरेर मैले रुख देखेको छु भने अर्को व्यक्तिले पनि त रुखै देखिरहेको छ, अर्को व्यक्तिले पनि रुखै देखिरहेको छ। सबैको मनको कल्पना अलग अलग हुनुपर्ने, एउटाले रुख देख्नुपर्ने, एउटाले हात्ती देख्नुपर्ने, त्यसैलाई एउटाले कमिला देख्नुपर्ने, होइन र? कल्पना त सबैको अलग अलग हुन्छ। सबैले एउटै कल्पना कसरी गर्न सके? बताउनै गाह्रो, बुझ्नै गाह्रो, साधन त झन् गाह्रो ज्ञान मार्ग। र कसैले साधना गर्दै गयो मानिलिनुस् भने पनि बारम्बार पतनको खतरा। कहत कठिन समुझत कठिन, साधन कठिन विवेका, ज्ञान के पंथ कृपाण के धारा। तलवार को धार माथि खाली खुट्टा हिँडे समान कठिन हो ज्ञान मार्गमा हिँड्नको निम्ति। उता भक्ति मार्ग फुलै फुलको मार्गमा, त्यो पनि रथमा आसीन भएर हिँड्ने हो। हिँड्नु नै पर्दैन, जस्ट बसिरहने। अब फुलै फुलको मार्गमा रथमा हिँड्न सजिलो कि तलवारको धारमाथि खाली खुट्टा हिँड्न सजिलो? त्यति अन्तर छ ज्ञान र भक्ति मार्गमा। र ज्ञान मार्गमा बारम्बार पतन हुने सम्भावना। जीवन मुक्ता अपि पुनर्बन्धनम। स्वयं आदि जगत गुरु श्री शंकराचार्यजीले बताउनु भएको छ, जो जीवन मुक्त भइसके ज्ञान मार्गमा ती पनि फेरि कर्म बन्धनमा फस्न सक्छन्, जड भरत जस्तै। मनुजी महाराजले पनि बताउनु भएको छ, ज्ञानम क्षरति आरुह्य कृच्छ्रेण परम पदम तथा पतन्त्यधोना धृतयुष्मदङ्ग्रय। स्वयं वेदव्यासजीले बताउँदै हुनुहुन्छ, ज्ञान मार्गमा अन्तिम अवस्थामा पुगेर पनि पतन हुन सक्छ ज्ञानीको। अर्थात खतरै खतरा छ बाटोमा पनि, कुनै पनि बेला लड्न सक्छ, खस्न सक्छ, मर्न सक्छ। त्यस्तो हो ज्ञान मार्ग। र मानिलिनुस् करोडौं जन्म लगाएर कसैले ज्ञान साधना गर्यो भने अन्तिममा के मिल्छ? आत्मज्ञान मिल्छ। यहाँनिर ध्यान दिनुस्, अन्तिममा के मिल्छ ज्ञानीलाई? आत्मज्ञान। आत्मज्ञान भन्नाले म आत्मा हो यसको अनुभूति। अहिले हामीलाई अनुभव छैन, अहिले त हामीले आफूलाई आत्मा मानेका छैनौं। मन बुद्धिकै एउटा स्वरूप अहंकार, त्यही मानिरहेका छौं। जब आत्माको अनुभूति हुन्छ ज्ञानीलाई, त्यति बेला यति सुख मिल्छ उसलाई कि लाग्छ यही ब्रह्मानन्द हो, यही अनन्त आनन्द हो। तर त्यो पनि सीमित सुख हो, सीमित सुख जुन समाधिमा मिल्छ ज्ञानीलाई। र सधैँ रहिरहँदैन, समाधि टुट्ना साथ फेरि पहिलेकै अवस्थामा पुग्छ ज्ञानी। त्यसैले ज्ञानीहरू धोखा खान्छन् अन्तिममा। आत्मज्ञानमा पुगेर मैले लक्ष्य प्राप्त गरे भन्ने ठान्दछन्, केही समय समाधिमा रहन्छन् अनि ज्ञानीको पतन हुन्छ। बारम्बार जब यस प्रकारले पतन हुन्छ अनि अन्तिममा गएर ज्ञानीहरूले पनि के गर्छन्? श्री कृष्णको भक्ति गर्छन्। फेरि भक्ति गरी कृष्ण कृपाले, बल मिल्छ ब्रह्म ज्ञान असंभव।
शाण्डिल्यजी महाराज भन्नुहुन्छ सा मुख्य तरापेक्षी तत्वात् शाण्डिल्य भक्ति सूत्रको 10औं सूत्र। भक्ति प्रमुख हो, अन्य सबै भक्तिकै सहारा लिइरहेका हुन्छन्। अन्तिममा स्वयं आदि जगत गुरु श्री शंकराचार्यजीले भन्नुभएको छ भक्त्यैक गम्यो भव मुक्ति हेतु। मुक्तिको निम्ति भक्ति नै अनिवार्य हो। शुद्धयतीनान्तरात्मा कृष्ण पदाम्भोज भक्ति मृते। भगवान श्री कृष्ण को भक्ति नगरिकन ज्ञानीको अन्तःकरण शुद्धसम्म पनि हुँदैन। त्यसैले वेदले बताएको छ चतुर्मुखादीनाम बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 8:1। अर्थात भक्ति अनिवार्य हो। ज्ञानीले पनि अन्तिममा थाकेर भगवानको शरणमा जान्छ, भगवानको भक्ति गर्छ, तब भगवानको कृपाले अब ज्ञानीलाई के मिल्छ? ब्रह्म ज्ञान मिल्छ। अब ज्ञानीको मोक्ष हुन्छ, मुक्त हुन्छ ज्ञानी। जुन ऋत्य ज्ञानान्न मुक्ति भनेर शास्त्रमा बताइएको छ, ज्ञानद्वारा जीवात्मा मुक्त हुन्छ भनेर, त्यो ज्ञान आत्मज्ञान होइन। आफूले कमाई गर्ने ज्ञानबाट कोही पनि मुक्त हुन सक्दैन। भगवानको कृपाले जुन ज्ञान मिल्छ ब्रह्म ज्ञान, त्यो ज्ञानद्वारा जीव मुक्त हुन्छ र त्यो ज्ञान आफैले आर्जन गर्न कसैले पनि सक्दैन। भगवानको कृपा चाहिन्छ। जसको निम्ति चाहे ज्ञानी होस्, कर्मी होस्, योगी होस्, उसले भगवानको भक्ति गर्नु नै पर्छ। यस प्रकारले ज्ञानद्वारा अन्तिममा गएर भक्ति गर्दै मोक्ष मिल्छ, तर कलियुगमा होइन। किन? कलियुगमा त साधन नै सम्पन्न छैन। अर्को विचारणीय कुरा के हो भने आउनुहोस् बुझौं। राम सदा एक रस ज्ञानी को श्याम रस जान असंभव। कलियुग साधन ज्ञान असंभव। जब अन्तिममा भक्ति गरेर ज्ञानीलाई ब्रह्म ज्ञान प्राप्त हुन्छ, त्यो ब्रह्म ज्ञान एक रसवाला हो। अनन्त सुख मिल्छ, तर एकनाशको सुख मिल्छ। भने उता भक्तहरूलाई जुन भगवान श्री कृष्णको रस प्रेम रस प्राप्त हुन्छ, त्यो प्रतिक्षण बढ्दै जान्छ, नित्य नवीन हुन्छ। त्यसैले ध्यान दिनुस्, जसले ब्रह्मानन्द प्राप्त गरिसकेका थिए, त्यो अनन्त सुख प्राप्त गरिसकेका थिए, उनीहरूले सगुण साकार भगवानलाई देख्न साथ आफ्नो ब्रह्मानन्दलाई यसै त्यागिदिए। त्यो सगुण साकार रसको अगाडि जनकजी महाराज ब्रह्म ज्ञानी हुनुहुन्थ्यो, ब्रह्म ज्ञानले युक्त हुनुहुन्थ्यो, ब्रह्मानन्दले युक्त हुनुहुन्थ्यो। तर जब उहाँले भगवान रामलाई देख्नुभयो, यिनहि बिलोकत अति अनुरागा बरबस ब्रह्म सुख ही मन त्यागा। तत्काल ब्रह्मानन्दलाई उहाँले त्यागिदिनु भयो। यस्तो विलक्षण हुन्छ सगुण सविशेष साकार भगवान राम कृष्णको प्रेमानन्द। ब्रह्मानन्दो भवेदेश
चेत परार्ध गुणीकृत नैति भक्ति सुखम बोधे परमाणु तुलामपि। अर्थात एउटा तराजुमा एकातिर परार्धले गुणान गरेको ब्रह्मानन्दलाई राखिदियो भने त्यसले प्रेमानन्दको एउटा परमाणु बराबर पनि हैसियत राख्दैन। त्यस्तो विलक्षण हुन्छ प्रेमानन्द। त्यसैले त सुखदेव जी महाराज जो ब्रह्मानन्दमा लीन हुनुहुन्थ्यो, उहाँले भगवान श्री कृष्णको एउटा गुण सुन्नुभयो। अहो वकीयम स्तनकालकूटम जिगांसया पाय यदप्यसाध्वी लेवे गतिम धातृचिताम ततोन्यम कंबा दयालुम शरणम ब्रजेम। 3:23 भागवत। भगवान यति दयालु हुनुहुन्छ कि उहाँलाई मार्ने उद्देश्यले गएकी पुतनालाई समेत आफ्नी माता ठानेर आफ्नो धाम दिनुभयो। यति दयालु हुनुहुन्छ भगवान, उहाँलाई छोडेर म कसको शरणमा जाऊं? त्यो ब्रह्मानन्दलाई उहाँले त्यागेर भागवत सुन्न जानुभयो। ध्यान दिनुस्, ज्ञान मार्गमा जो पीएचडी गरिसक्नु भएको थियो, अर्थात अन्तिम कक्षामा हुनुहुन्थ्यो सुखदेव परमहंसजी, भक्ति मार्गको प्रवेशिकामा कक्षा 1 मा जानुभयो सुन्नको निम्ति। त्यसैले भक्तिको यो महिमा हो। अतः तुलसीदास जी महाराजले स्पष्ट बताइदिनु भएको छ, यही कलिकाल ना साधन दूजा योग यज्ञ जप तप व्रत पूजा। यही कलिकाल ना साधन दूजा। दोस्रो साधन छैन। ध्यान दिनुस्, यो अनेक प्रकारका साधन हामी जुन गरिरहेका छौं ती सब कलियुगको निम्ति बेकारका हुन्। योग यज्ञ जप तप पूजा इत्यादि। फेरि के गर्ने त? कलियुग केवल हरि गुण गाहा गावत नर पावहि भवथाहा। केवल भगवान को भक्ति, भगवान को संकीर्तन नै कलियुग को एकमात्र कल्याण को साधन हो। जुन साधन को बारे में अब जान्नु छ, जानिने छ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की